नमस्कार। कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेज कार्यक्रम स्पन्दनको फेसबुक पेज मार्फत हामी यति बेला लाइभ छौँ। हामीलाई कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेजबाट हेरिरहनुभएका तथा सुनिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकवृन्दहरूमा रात्रिकालीन नमन व्यक्त गर्दछौँ। म हुँ तपाईँकै मनको साथी सन्त थापा। यति बेला म धनगढी अवस्थित आफ्नै निवासबाट लाइभमा जोडिएको छु। आजको कार्यक्रम स्पन्दनको यो आधिकारिक फेसबुक पेजबाट हामी लाइभ आएका छौँ। यो आजको लाइभ अरूका दिनहरूभन्दा विशेष लाइभ रहनेछ। आज हामी आजको यो लाइभमा हामी तपाईँले लेख्नुभएका तपाईँका गजल मुक्तक कविताहरूलाई त जोड्नेछौँ, तपाईँलाई पनि जोड्नेछौँ। तर हाम्रो आजको बसाइमा हामी भने तपाईँका देशभक्ति रचना देशभक्ति सिर्जनाहरूलाई विशेष प्राथमिकताका साथ जोड्नेछौँ। खासमा आज हामी नेपाली देशभक्त युवा समाजको वार्षिक उत्सव परेको दिन हो। हामी आज वार्षिक उत्सवको अवसरमा लाइभ प्रोग्राम चलाउन गइरहेका छौँ। सुरुमै म भन्न चाहन्छु नेपाली देशभक्त युवा समाजको 7औं वार्षिक उत्सवको अवसरमा आज हामीले यो सञ्चालन गरेको कार्यक्रम स्पन्दनको यो आधिकारिक फेसबुक पेजबाट आजको यो लाइभ भने हामी नेपाली देशभक्त युवा समाजका लागि सुम्पिनेछौँ। जसले आज 7औं वर्षमा प्रवेश गरेको छ, आफूले 7औं वर्षमा प्रवेश गरेको यो संस्थाले 7औं वर्षमा प्रवेश गरेको अवसरमा सहारा घर बौनिया अवस्थित रहेको सहारा घरमा वृक्षारोपण तथा एक छाक भोजन गराउने काम गरेको छ। नेपाली समाजका लागि विभिन्न क्रियाकलापहरूमा आधिकारिक रूपमा जोडिएर समाजको भलाइका लागि अनि सँगै जोडिनु भएका सबै देशभक्त सदस्यज्यूहरूमा हार्दिक नमन व्यक्त गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। सुरुमै आज भने देशभक्ति गीतलाई बजाउने सोच राखेको छु। यति बेला भने म एउटा देशभक्ति गीतलाई बजाउँछु, जसमा गीतको बोल छ हामीलाई नाला पानीको पानी पिउने धोको छ। सङ्ग चाहिँ नाला पानी भन्ने छ। भोकल रक्सी अधिकारीले लेख्नु भएको छ भने यसमा शब्द चाहिँ उहाँले नै लेख्नु भएको छ, म्युजिक पनि उहाँकै छ। भने नाला पानी भन्ने एल्बमबाट म एउटा गीतलाई यहाँहरूलाई सुनाउन चाहन्छु। यो गीतभन्दा पछाडि म पुनः लाइभमा आउनेछु। तर यति बेला भने म तपाईँलाई एउटा गीत सुनाउँछु।
कार्यक्रम स्पन्दनमा हामी छौँ यति बेला। कार्यक्रम स्पन्दनमा आज हामी हरेक दिन जस्तै कार्यक्रम स्पन्दनको लाइभमा छौँ, तर आजको यो लाइभ श्रृङ्खलालाई भने हामी विशेष बनाउने तर्खरमा छौँ। यसै अन्तर्गत म कार्यक्रमको बारेमा र संस्थाको बारेमा केही भन्न चाहन्छु। नेपाली देशभक्त युवा समाजको उद्देश्य चाहिँ के छ त भन्दाखेरि म सुरुमा यो संस्थाको उद्देश्यको बारेमा बताउन गइरहेको छु। यस संस्थाको उद्देश्य यस्तो छन्। यो संस्था मुनाफारहित संस्था हो होइन, जनहितकारी, गैर राजनैतिक, गैर सरकारी र विकासमूलक सामाजिक संस्था हुनेछ भनेर यो नेपाली देशभक्त युवा समाजको आधिकारिक फेसबुक पेजमा लेखिएको छ। मैले कमेन्टमा यहाँहरूले लेखि पठाउनुभएका गजलहरूलाई देखिराखेको छु। आज यहाँहरूले देशभक्ति सिर्जनाहरू मात्रै पठाएर हामीलाई सहयोग गर्नुहुनेछ भन्ने मैले पुरा आशा लिएको छु। म नेपाली देशभक्त युवा समाजको उद्देश्यको बारेमा बताइरहेको छु। राष्ट्र विकास, युवा सहभागिताको पहिचान गरी जनचेतना तथा क्षमता अभिवृद्धि सम्बन्धी सबलीकरण कार्यक्रमहरू सम्पन्न गरिनेछन्। सामाजिक चेतना, मानव हित र प्रतिभा प्रबन्धनका पक्षमा कार्य गरिनेछ। देशमा रहेका सबै किसिमका स्रोत र साधनहरूको उचित प्रयोग गरी सकेसम्म नेपाली युवालाई स्वदेशमै रोजगारीको सिर्जना गराउन सम्बन्धित निकायहरूसँग हातेमालो गर्दै जति सक्दो चाँडो विदेशी भूमिमा रहेका सबै जसो नेपालीलाई जन्मभूमि नेपाल फर्काउने विशेष पहल गरिनेछ भनेर नेपाली देशभक्त युवा समाजको आधिकारिक फेसबुक पेजमा लेखिएको छ। त्यसै गरी अगाडि बढ्छु। नेपाली देशभक्त युवा अभिमुखीकरण कार्यक्रम तथा नेतृत्व विकास कार्यक्रम गर्दै हरेक नेपाली युवालाई सक्षम र सबल बनाउन विशेष पहल गरिनेछ भन्नुभएको छ। र अर्को, प्रत्येक नेपाली युवाको हक, हित र अधिकारको आवाज उत्थान गर्दै उनीहरूलाई समाज र राष्ट्रप्रतिको जिम्मेवारीबारे सचेत गराउन सम्बन्धित निकायसम्म समन्वय गरिनेछ भनेर लेख्नु भएको छ। अब भने म धेरै नबोलिकन आज तपाईँले लेखि पठाउनुभएका तपाईँका गजलहरूलाई वाचन गर्ने तर्खरमा छु। तपाईँले पठाउनुभएका गजलहरूलाई म वाचन गर्छु। मैले स्क्रिनमा देखिरहेको छु तपाईँले थुप्रै गजलहरू लेखि पठाउनु भएको छ। यहाँले लेख्नुभएका गजलहरू, कविताहरू, मुक्तकहरू जे छन्, तपाईँले लेख्नुभएका सबै सिर्जनाहरूलाई पालै पालो समय दिने सकेसम्म समयले भ्याएसम्म हामी प्रयास गर्नेछौँ। साथै यहाँले आज भिडियो कलका लागि यहाँहरूले रिक्वेस्ट पठाएसँगै हामी यहाँको रिक्वेस्टलाई नकार्न भने पक्कै सक्दैनौँ। तर भिडियोमा जोडिन आउनुहुने तपाईँ सर्जक, सृजनशील मनहरू, लेखकहरू अनि सम्मानित व्यक्तित्वहरू जो हुनुहुन्छ, उहाँहरूले कृपया आज देशभक्ति सिर्जनाहरू बोकेर आइदिनु हुनेछ भन्ने मैले आशा गरेको छु। अब कमेन्टतर्फ लाग्छु। लोचन फुलको थिङ्गाज्यूलाई देखेको छु, नमन सम्पूर्णमा भन्नुहुन्छ। त्यसै गरी नमस्कार सम्पूर्ण साहित्यिक मनहरूमा, साथै सञ्चालक शर्मा पनि नमस्कार भन्नुभएको छ। अल नेपालको छोरो भनेर उहाँले फेसबुक आइडीबाट कमेन्ट गर्नुभएको छ। त्यसै गरी समन श्रेष्ठज्यूलाई देखिरहेको छु, नमस्कार भन्नुहुन्छ। देव लामाज्यू हुनुहुन्छ, हार्दिक नमन भन्नुभएको छ। हार्दिक नमन चन्द्र सर भन्नुहुन्छ, सागर आँसुज्यू। त्यसै गरी हार्दिक नमन भन्नुभएको छ प्रतिमाज्यूले। ओम परियारज्यू हुनुहुन्छ। त्यसै गरी श्याम श्रेष्ठज्यू हुनुहुन्छ। राजेन्द्र चन्दज्यूलाई देखिरहेको छु। सुरेश पाण्डेज्यूलाई पनि देखिरहेको छु, सम्झिराखेको छु उहाँलाई पनि हार्दिक नमन व्यक्त गर्दछु। टेकबहादुर रावज्यू हुनुहुन्छ। राजेन्द्र चन्दज्यूलाई पनि देखिरहेको छु। त्यसै गरी सरस्वती तिवारीज्यू पनि हुनुहुन्छ, आहा भन्नुहुन्छ। सरस्वती तिवारीज्यूलाई फेरि अति सुन्दर कार्यक्रम भनेर कमेन्ट गर्नुहुन्छ। बालकृष्ण खनालज्यूलाई देखिरहेको छु, नमस्कार सम्पूर्णमा भन्नुहुन्छ। हार्दिक नमन व्यक्त गर्दछु यहाँहरूलाई पनि। ओम परियाज्यूले गजल पठाउनु भएको छ। हामी यति बेला अब भने तपाईँका सिर्जनाहरूलाई वाचन गर्ने तर्खर गरिरहेका छौँ। राजेन्द्र चन्दज्यूलाई देखिरहेको छु। त्यसै गरी श्याम श्रेष्ठज्यू हुनुहुन्छ, बालकृष्ण खनालज्यू हुनुहुन्छ। तपाईँका कमेन्टहरू फ्याट्टै माथि भाग्दा रहेछन्। ओम परियारज्यूको कमेन्ट हेर्ने प्रयास गरिरहेको छु, तर उहाँको गजल देखिएको थियो, कुनै कता भागेछ। सेलाउँदैछ हाम्रो सपना बताउँ कसो गरी, सेलाउँदैछ हाम्रो सपना बताउँ कसो गरी, केलाउँदै आयो थपना जताउँ कसो गरी।
सेलाउँदैछ हाम्रो सपना बताउँ कसो गरी केलाउँदै आयौ थपना जताउँ कसो गरी माया जाल हुन्यौ केलाई छोडेर जानी भए माया जाल बुन्यौ केलाई छोडेर जानी भए देखाउँदै समथिङ के लेख्नु भएको थियो माफ गर्नुहोला उहाँको गजल सरेर माथि गएको छ पुनः तपाईँका देशभक्ति गजलहरू छन् भने म तपाईँका देशभक्ति गजलहरूलाई पर्खिरहेको छु राजेन्द्र चन्द्रज्यूले पनि कमेन्ट गर्नुभएको छ दर्शन नमस्कार भन्नुभएको छ सुरेश पाण्डेज्यूलाई देखिरहेको छु त्यसै गरी सरस्वती तिवारीज्यूलाई पनि देखिरहेको छु रवि खड्का रोदनज्यूलाई पनि देखिरहेको छु उपस्थित सम्पूर्ण साहित्यिक मनमुटु ज्यूहरूमा हार्दिक नमन नमन शुभफल भन्नुभएको छ त्यसै गरी साहित्यिक नमन उपस्थित सम्पूर्णमा भन्नुभएको छ दीपक मुडभरीज्यूले बिके गुरु नमन भनेर उहाँले बिके गुरुज्यूलाई पनि सम्मान व्यक्त गर्नुभएको छ त्यसै गरी मानन्दर अभागीज्यूलाई देखिरहेको छु सम्पूर्णमा नमन ढिला भए पनि म आएँ क्षमा चाहन्छु भन्नुभएको छ दीपक मुडभरीज्यूले चन्द्रबाई नमन भन्नुभएको छ नमन छ यहाँलाई कोपिला शर्माज्यू हुनुहुन्छ नमन सम्पूर्णमा भन्नुभएको छ दीपक मुडभरीज्यूले रोदन ज्यूलाई सम्झिनु भएको छ टेक बहादुर रावतज्यूले जन्म जय जन्मभूमि जय देशभक्त भन्नुभएको छ नरवीर साउज्यूले सर लगायत सम्पूर्ण साहित्यिक मनहरूलाई मेरो नमस्कार छ जय साहित्य जय स्पन्दन भन्नुभएको छ अब यहाँनिर म बालकृष्ण खनालज्यूले लेख्नु भएको गजललाई देखिरहेको छु म अब भने बालकृष्ण खनालज्यूले लेख्नु भएको गजललाई साभार गर्ने अनुमति चाहन्छु जता बिकालै मर्छन् उपचार नपाएर जनता बिकालै मर्छन् उपचार नपाएर देश कंगाल भयो राम्रो सरकार नपाएर जनता बिकालै मर्छन् उपचार नपाएर देश कंगाल भयो राम्रो सरकार नपाएर खाडीमा पसिना बेच्छन् युवा युवतीहरू खाडीमा पसिना बेच्छन् युवा युवतीहरू खाडीमा पसिना बेच्छन् युवा युवतीहरू आफू जन्मेको देशमा बेच्ने बजार नपाएर देशै कंगाल भयो राम्रो सरकार नपाएर कोही कसैलाई हेला र तिरस्कार नगर है कोही कसैलाई हेला र तिरस्कार नगर है हिटलर क्रूर बनेको हो कसैको प्यार नपाएर तेरो एमसीसी चाहिँदैन हाम्रो आफ्नै सम्पदा छ तेरो एमसीसी चाहिँदैन हाम्रो आफ्नै सम्पदा छ तेरो एमसीसी चाहिँदैन हाम्रो आफ्नै सम्पदा छ बाघले घाँस खाँदैन के शिकार नपाएर हिटलर क्रूर बनेको हो कसैको प्यार नपाएर यो देशमा सरकार यस्तो चाहिएको छ कि यो देशमा सरकार यस्तो चाहिएको छ कि यो देशमा सरकार यस्तो चाहिएको छ कि बोल्न पनि नसकोस् जनताको अधिकार नपाएर बोल्न पनि नसकोस् जनताको अधिकार नपाएर हिटलर क्रूर बनेको हो कसैको प्यार नपाएर देश कंगाल भयो मेरो सरकार नपाएर धेरै धेरै धन्यवाद दियौँ बालकृष्ण खनालज्यूले हामीलाई सुन्दर गजल सेयरहरू पठाउनु भएको थियो उहाँका सुन्दर गजल सेयरहरूलाई साभार गरेका छौँ आदरणीय दर्शकवृन्दहरू कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेजबाट हामीलाई हेरिरहनु भएको छ यहाँहरूलाई म स्क्रिनमा देखिरहेको छु थुप्रै सृजनशील मनहरूले कमेन्ट गर्नुभएको छ यहाँहरूको माया आत्मीयता सद्भाव त छँदैछ तपाईँ सम्पूर्ण साथीहरूका सबै सिर्जनाहरूलाई या सबै कमेन्टहरूलाई मैले वाचन गर्न नसकुला त्यसै गरी अगाडि बढ्छु दीपक मुडभरीज्यूलाई देखिरहेको छु टेक बहादुर रावत हुनुहुन्छ त्यसै गरी नवीन साउदज्यू आउनुभएको छ एकदमै मार्मिक सर भन्नुहुन्छ लक्ष्मी चौलागाईज्यूलाई पनि देखिरहेको छु मैले आशा गरेको छु लक्ष्मी चौलागाईज्यूको हामी आज देशभक्ति कविता देशभक्त देशको माया बोकेको कविता उहाँकै मुखार बिन्दुबाट सुन्नेछौँ सुन्दर कविताहरू लेख्नुहुन्छ उहाँले सुन्दर कविता पङ्क्तिहरू मलाई मनपर्ने कविहरूमध्ये उहाँका सुन्दर कविता पङ्क्तिहरू शब्दहरू मलाई बहुत मनपर्छ यति बेला दुर्गा छेत्रीज्यूले हामीलाई गजल पठाइदिनु भएको छ म
दुर्गा छेत्रीज्यूले लेखी पठाउनु भएका गजल सेयरहरूतर्फ जान्छु। यति बेला गजलकार दुर्गा छेत्रीज्यूले लेखी पठाउनु भएका गजल सेयरहरूलाई साभार गर्छु। देखेर बन्छु पागल तिम्रो अधर शराबी, देखेर बन्छु पागल तिम्रो अधर शराबी, भित्रै तरङ्ग हुन्थ्यो देख्दा कमर शराबी। देखेर बन्छु पागल तिम्रो अधर शराबी, भित्रै तरङ्ग हुन्थ्यो देख्दा कमर शराबी। क्या जिन्दगी छ तिम्रो संसार दङ्ग पार्ने, क्या जिन्दगी छ तिम्रो संसार दङ्ग पार्ने, क्या जिन्दगी छ तिम्रो संसार दङ्ग पार्ने। हिँड्दा बिरालो जस्तै देख्ने सफर शराबी, कसले बनायो मैया तिम्रो बदन कुदे झैँ, कसले कसले बनायो मैया तिम्रो बदन कुदे झैँ। भूकम्प जान्छ दिलमा देख्दा नजर शराबी, हिँड्दा बिरालो जस्तै देख्थ्यो सफर शराबी। मान्थे सुबास होला यस्तो मिठो वचनमा, मान्थे सुबास होला यस्तो मिठो वचनमा, मान्थे सुबास होला यस्तो मिठो वचनमा। थाहा थिएन यस्तो भित्री लभर शराबी, वर्णन के गर्नु मैले यस्ती परीको धेरै, वर्णन के गर्नु मैले यस्ती परीको धेरै, वर्णन के गर्नु मैले यस्ती परीको धेरै। पायल छन्नन बज्ने सुन्दर पहिरे शराबी, यहाँ थिएन यस्तो भित्री लभर शराबी, हिँड्दा बिरालो जस्तै देख्थे सफर सफर शराबी, भित्रै तरङ्ग हुन्थ्यो देख्दा कमर शराबी। गजलकार दुर्गा छेत्रीज्यूले लेखी पठाउनु भएका गजल सेयरहरूलाई साभार गरे र हार्दिक हार्दिक आभार व्यक्त गऱ्यौँ गजलकार दुर्गा छेत्रीज्यूप्रति सुन्दर गजल सेयरहरूका लागि। त्यसै गरी राजेन्द्र विकास विष्टज्यूले राम्रो सिर्जना भन्नुभएको छ। आइपी श्रेष्ठ समथिङ के देखेको थिएँ माथि सरेको छ। नवीन साउज्यूले एकदमै सुन्दर भन्नुभएको छ। प्रणाम दाजु भन्नुभएको छ। सागर आँसुज्यूलाई देखिरहेको छु। मानन्दर अभागीज्यूले आहा बहुत सुन्दर भन्नुभएको छ। त्यसै गरी दिदी नमन भनेर लक्ष्मी चौलागाईज्यूले भन्नुभएको छ। राम्रो सिर्जना दिपक दिपेन्द्रज्यूले भन्नुभएको, सुशीला शर्माज्यूलाई पनि देखिरहेको छु। नमस्कार सबैमा भन्नुभएको छ। हार्दिक नमन व्यक्त गर्दछु यहाँलाई। आदरणीय सृजनशील मनहरू, आदरणीय दर्शकवृन्दहरू, आज हामी कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेजबाट कार्यक्रम आजको यो कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेजबाट लाइभ भइरहेको आजको यो बसाइलाई भने हामीले नेपाली देशभक्त युवा समाजलाई सुम्पेका छौँ। आजको कार्यक्रम नेपाली देशभक्त युवा समाजको 7औं वार्षिक उत्सवको अवसरमा आजको लाइभ गरिरहेका छौँ। आज हामी तपाईँका शब्दहरू, देशभक्ति शब्दहरू, देशको मायाले ओतपोत भएका तपाईँका शब्दहरूलाई सुन्न चाहन्छौँ। तपाईँका सुन्दर शब्द सृजनाहरूलाई पढ्न चाहन्छौँ, जसले देशको माया बोलोस्, देशको पीडा बोलोस्, देशको अभाव बोलोस्। लोचन फुलको थुङ्गाज्यूले अब जोड्नुहोस् है भन्नुभएको छ। त्योभन्दा अगाडि मैले कवितालाई पिन गरेर राखेको छु। परदेशीलाई भनेर मोहन सिंहज्यूले हामीलाई कविता पठाउनु भएको छ। उहाँले लेख्नुभएको कवितालाई अब साभार गर्छु। परदेशीलाई न गाछको ठेगान छ न बाँसको ठेगान छ, परदेशीलाई न गाछको ठेगान छ न बाँसको ठेगान छ, परदेशीलाई न गाछको ठेगान छ न बाँसको ठेगान छ। हामी परदेशीलाई सन्चो छौ कि बिसन्चो छौ भनी कसले सोध्छ। हामी परदेशीलाई बिहान काम, दिउँसो काम, राति काम, काम गर्दा गर्दै थाकेको बेला त धेरै थाकिस एकछिन बस भनी कसले भन्छ। हामी परदेशीलाई कहिलेकाहीँ सहनै नसक्ने गरी बिरामी हुँदा औषधि उपचार कसले गर्छ। हामी परदेशीलाई न गाछको ठेगान छ न बाँसको ठेगान छ। हामी परदेशीलाई
हामी परदेशीलाई भन्दै हामी परदेशीहरूको पीडा कवितामा लेखी पठाउनु हुने मोहन सिंहज्यूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै अब भने म तपाईँहरूलाई भिडियो कलमा जोड्न गइरहेको छु। नमन आशु सर भनेर लक्ष्मी चौला गाईज्यूले नमन व्यक्त गरिरहनु भएको छ र उहाँले भिडियोमा जोडिनका लागि हामीलाई अनुरोध पनि पठाउनु भएको छ। उहाँलाई जोड्न चाहे हाम्रो यो प्रयास कतिको सफल हुन्छ या असफल हुन्छ, म लक्ष्मी चौला गाईज्यूलाई जोड्ने प्रयास गरिरहेको छु। आराम हुनुहुन्छ? हार्दिक नमन सर, एकदमै आराम छु सर। हजुर आराम हुनुहुन्छ सर? आराम छु, आराम चाहन्छु। धन्यवाद, आभारी रहे सर। आज हामी नेपाली देशभक्त युवा समाजले 7औं वर्षमा प्रवेश गरेको छ। 7औं साधारण सभा अन्तर्गत हामी आजको यो बसाइलाई नेपाली देशभक्त युवा समाजको 7औं साधारण सभा विशेष बनाइरहेका छौँ। त्यसैले हामीले आज तपाईँबाट देशभक्त, देश प्रेमले उद्भूत र देशको अभाव बोलेको एउटा कविताको आशा गरेका छौँ। धन्यवाद सर। त्यसमा पूर्ण रूपले कविता तयार नभए पनि त्यसमा जानी नजानी देशभक्ति भावनालाई नै समेटेको छु सर। एउटा कविताको तयारीमा नै छु। आफ्नो छोटो परिचयसँगै अगाडि बढ्ने आज्ञा चाहन्छु सर। हुन्छ सर। धन्यवाद सर। मेरो नाम लक्ष्मी चौलागाई, सुर्खेत जिल्ला चौकुने गाउँपालिका वडा नम्बर 4 बिजौरा गाउँ। हालको बसाई भारत, हैदराबाद, तेलंगानादेखि कवितातिर अगाडि बढ्दैछु। मेरो कविता यस्तो छ। देशभक्ति भावना नै शीर्षक छ यसको। शान्ति देश थियो अशान्त हुन गयो, यो स्थिति देशको आज यो हाल बडो व्यथित भो, सम्झेर रुन्छ यो मन। पाहना पुस्तक हिजोको इतिहास भक्कानी रुन्छु म त, अर्काको अनहित नै सुन गयो भो पार धेरै हद। जनतालाई रुवाई राज्य ढुकुटी लुटेर खान्छन् अनि जनताको नजरैबाट खसेका ती हुन् अयोगी अनि। यस्तो देश हुने थिएन मेरो यो, बुझ्नु चेतना भया। मान्छे मार्नु हुँदैन हुन्न अधिकार, केही छैन तिनमा दया। मान्छे मार्नेकोले दियो र हकयो, ज्यान प्यारो सबलाई छयो। जनता मार्ने नेता भयो भने देशै अप्ठ्यारो सबलाई छयो। धम्की त्रास दिएर दुःख दिनेहरू नेपाल बन्द गरे, तिम्रो हुन्न भलो कदा पीडितले सोझा जनता मरी। मानवलाई मार्छ सहजै, तडपाई काटी कठै। निर्ममता बलिदान वैसरी भई, रेटेर घाँटी कठै। वृद्धै कालमा पनि अङ्ग्रेजसँगै ती भक्ति थापा लडे। भाइ मिली बलभद्रहरू सब विजयी भई ती बढे। देशको राजनीति कलुषित भयो, भारू डलरमा बिक्यो। यस्तो आज नीति ननिश्चित भयो, राम्रो न केही गुण सिक्यो। राको विद्रोहको जल्यो सहरमा, एक प्रतिशोध नै टिक्यो। स्वार्थै सिद्ध भएन चलेन बसकी, सिधा हतियार झिक्यो। शास्त्रै सम्मतको कुरा नीति निपुण छैनन्
सरी शास्त्रै सम्मत कुनु कुरा नीति निपुण छैनन्, यही हो यति निहिता योग्य हुने प्रजा सुखी हन्, मात्रै त्यो एक व्यक्ति हो। बाटो बन्द गर्यो गरेर हरिताल, माथमा कलङ्किटीको यही हो क्रान्ति भने यो क्रान्ति कनलौ, मान्ने छ कसले निको। यही हो क्रान्ति भने यो क्रान्ति कनलौ, मान्ने छ कसले निको। धन्यवाद। यति नै हो सर। हजुरको आवाज राम्रोसँग मैले स्पष्ट सुनिरहेको पनि छैन। हजुर सुन्दर कविता पंक्तिहरूका लागि धेरै धेरै धन्यवाद दिन्छौँ यहाँलाई र आगामी बसाइहरूमा पनि यहाँबाट यस्तै यस्तै साथ सहयोग मायाको अपेक्षा गर्दै छुट्टिन्छौँ यहाँसँग। धन्यवाद सर। यसमा पक्कै पनि छन्दभङ्ग भएको छ। हजुरको लागि धन्यवादको अग्रश्रेय दिँदै मलाई मिठो प्रतिक्रिया दिनुहुने आदरणीय व्यक्तित्वहरू सम्पूर्णलाई नमन भन्दै यो कार्यक्रमको पनि उत्तर प्रगतिको कामना पनि गर्दछु। देशमा शान्ति छाओस् भन्दै छुट्टिन चाहन्छु। धन्यवाद सर। जय साहित्य, जय स्पन्दन। साहित्य आदरणीय दर्शक, हामी आज कार्यक्रम स्पन्दनको यो लाइभ श्रृङ्खलालाई नेपाली देशभक्त युवा समाजको 7औं वार्षिक साधारण सभा विशेष बनाइरहेका छौँ। यसै अन्तर्गत आजको यो बसाइमा हामी तपाईँले लेखी पठाउनुभएका तपाईँका सुन्दर गजलहरूलाई, कविताहरूलाई साभार गरिरहेका छौँ। सकेसम्म यहाँहरूले पनि देशभक्त सृजनाले ओतपोत भएका तपाईँका सुन्दर शब्द सृजनाहरू पठाइदिनुहुनेछ भन्ने आशा गरेको छु। हामीलाई लोचनपुरको थुङ्गाज्यूले जोड्नका लागि रिक्वेस्ट उहाँलाई जोडिरहेको छु। नमस्कार। नमस्कार भाइ, साहित्यिक अभिवादन। अलि चाहिँ यो इयर मिलाउनु त भाइ यताबाट हाल्नुहोस् कि यसरी ट्याक्कै यो टुप्पो यो मुखमा राख्नुहोस् कि यो ट्याक्कै हातले समय राख्नुभन्दा यहीँ रहिरहोस्। आवाजमा अलि डिस्टर्ब भइरहेछ, त्यो भएर भने कि कति बेला सानो कति बेला ठुलो भइरहेछ। यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरूमा फुलको थुङ्गाको साहित्यिक अभिवादन। साथै आज हामी एक विशेष श्रृङ्खलामा छु। स्पन्दन नेपाली राष्ट्रिय देशभक्ति युवा सञ्जालको वार्षिक उत्सव कार्यक्रममा छु। कार्यक्रम भव्य र सभ्य भइरहेको छ। यो अवसर जुराइदिनु हुने हाम्रो अध्यक्ष महोदय लगायत नेपाल राष्ट्रिय युवा सञ्जालका सम्पूर्ण पदाधिकारीहरूमा स्पन्दनको तर्फबाट, कार्यक्रम स्पन्दनको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै म चाहिँ एउटा गजल चाहिँ सुनाउने छु। के छ मसँग त्यही सुनाउने छु। अलि चाहिँ पुरानो हो, सायद सुनाएको पनि होला, तर चाहिँ समय अभावमा चाहिँ मैले चाहिँ लेख्न सकिनँ। देशभक्ति गजल चाहिँ कलम उचाल्न सकिनँ, तर पनि म चाहिँ सुनाउने छु एउटा देशभक्तिपूर्ण गजल। पार्टीको बुटाले नि डराउँछ गणतन्त्र आएपछि, पार्टीको बुटाले नि डराउँछ गणतन्त्र आएपछि, जडेहा ठुट्टाले नि तर्साउँछ गणतन्त्र आएपछि, पार्टीको बुटाले नि डराउँछ गणतन्त्र आएपछि, जडेहा ठुट्टाले नि तर्साउँछ गणतन्त्र आएपछि, रीति अनुशासनका शब्द कानुनका दफाहरू, रीति अनुशासनका शब्द कानुनका दफाहरू, भन्नुहोस् को बिन्दास निदाउँछ गणतन्त्र आएपछि, जडेया ठुट्टाले नि तर्साउँछ गणतन्त्र आएपछि। सरकार मुख दर्शक विषम परिस्थितिमा सरकार मुख गणतन्त्र आएपछि, भन्नुहोस् को बिन्दास निदाउँछ। पत्रकार हाम्रो नेपालमा पत्रिका पढ्न नजान्ने पत्रकार जुट्टो कुरा तहल्का मचाउँछ गणतन्त्र आएपछि, भ्रष्ट नेता देश चलाउँछ गणतन्त्र आएपछि। यो गणतन्त्र अब सधैँ तेरो जय जयकार होस्, ए गणतन्त्र अब सधैँ तेरो जय जयकार होस्, युवा त खाडीमै रमाउँछ गणतन्त्र आएपछि। पत्रिका पढ्न नजान्ने पत्रकार हाम्रो नेपालमा जुट्टो कुरा तहल्का मचाउँछ गणतन्त्र आएपछि। सरकार मुख दर्शक विषम परिस्थितिमा भ्रष्ट नेता देश चलाउँछ गणतन्त्र आएपछि। रीति अनुशासनका शब्द कानुनका दफाहरू, भन्नुहोस् को बिन्दास निदाउँछ गणतन्त्र आएपछि, पार्टीको बुटाले नि डराउँछ गणतन्त्र आएपछि, जडेया ठुट्टाले नि तर्साउँछ गणतन्त्र आएपछि, जडेया ठुट्टाले नि तर्साउँछ गणतन्त्र आएपछि। धन्यवाद भाइ। गणतन्त्र आएपछि निकै सुन्दर गजल थियो।
धन्यवाद अनि भाइ। अब चाहिँ रेडियो कर्मी अब चाहिँ रेडियो कार्यक्रम चलाउने बाहेक अगाडि त हाम्रो भाषण त्यस्तै त्यस्तै हो चाहिँ मैले सुनाएँ। होइन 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 तपाईँहरूको सृजना नै मिठो नि वाचन गर्ने मान्छे भन्दा पनि ठिक छ। हामी आजको यो बसाइलाई नेपाली देशभक्त युवा समाजको 7औं वार्षिक उत्सव विशेष बनाइरहेका छौँ। पर्दा पछाडिबाट तपाईँले निहालिरहँदा कस्तो भइरहेको छ कार्यक्रम? कार्यक्रम एकदमै सभ्य भव्य र केही चाहिँ एकाध कसै मान्छेको एउटा चाहिँ राजेन्द्र चन्द मान्छेले चाहिँ अलि चाहिँ आपत्तिजनक यहाँ चाहिँ शब्दको प्रयोग गर्नु भएको थियो। लाइभको सुरुवातमै स्क्रिनसट मसँग सुरक्षित छ, मैले अध्यक्ष महोदयलाई पठाइसकेको छु। त्यो विषयमा हामी अहिले यहाँ बोल्दैनौँ, पछि कुरा गर्नेछौँ। बाँकी चाहिँ कार्यक्रम भव्य र सभ्य सबै चाहिँ उत्कृष्ट भइरहेको छ, अझै चाहिँ उत्कृष्ट हुनेछ भन्दै चाहिँ म पर्दा पछाडि रहन चाहन्छु। धन्यवाद। हुन्छ, छुट्टिन्छौँ यहाँसँग। आदरणीय दर्शकवृन्दहरू, कार्यक्रम स्पन्दनको आजको यो बसाइलाई हामी नेपाली देशभक्त युवा समाजको 7औं वार्षिक साधारण सभा विशेष बनाइरहेका छौँ। नेपाली देशभक्त युवा समाज भन्ने बित्तिकै मलाई एउटा कुरा मनमा याद आयो। नेपाली देशभक्त युवा समाजले 2073 सालमा नेपालको सबैभन्दा ठुलो झन्डा, जबकि त्योभन्दा ठुलो झन्डा नेपालमा फहराइएको थिएन। नेपालको सबैभन्दा ठुलो झन्डा 2073 सालमा माइती घर मण्डला काठमाडौँमा फरफराएको थियो। तर अहिलेसम्म त्यो झन्डा फरफराइरहेको छ। झन्डा मैले पनि अरू साथीहरूले झन्डा फहरिराखे पनि, तर पहिलो पटक भने नेपालको सबैभन्दा ठुलो झन्डा 2073 सालमा श्री नेपाली देशभक्त युवा समाजले माइती घर मण्डलामा फरफराइरहेको थियो। राम देउबाज्यूलाई देखिरहेको छु। आहा, बहुत मिठो भन्नुहुन्छ, निकै मिठो मानेर सुनिरहनु भएको रहेछ गजल सिर्जनाहरूलाई। मैले चन्द्र बोहराज्यूलाई देखिरहेको छु। उहाँले हामीलाई जोड्नका लागि अनुरोध पठाउनु भएको छ। म यति बेला उहाँलाई जोड्ने प्रयास गरिरहेको छु। हाम्रो यो प्रयास कतिको सफल हुन्छ, कतिको असफल हुन्छ, तर नमस्कार। नमस्कार सर, नमस्कार, धन्यवाद जोडिनुभयो। आराम हुनुहुन्छ? हजुर, म आराम छु। मेरो घर जन्म डोटी हो। अहिले भारतको पिटुमपुर भन्ने ठाउँमा छु। कैलालीमा सानो झोपडी छ। धन्यवाद छ हजुरले जोडिनुभयो। म यो मोबाइल हातमा सुनाउँछु। यो कस्तो छ, देशभक्त छ नि त्यस्तै छ। त्यस्तो कविता झाडो सन्धि जस्तै छ। हामी सबै नेपाली हौँ, हाम्रो देश नेपाल, जय जय नेपालीको जय जय नेपाल। मेचीदेखि महाकाली हामी सब नेपाली, हिमालदेखि तराईसम्म बस्ने सब नेपाली। हामी धेरै पढ्यो भने अमेरिका धाउँछौँ, अमेरिका जान नसके अस्ट्रेलिया जान्छौँ। पढी लेखी जापानमा युरोपतिर सर्ने, देशमा विकास अब भन कसले गर्ने, देशमा विकास अब भन कसले गर्ने। अस्ट्रेलिया जापान पछि कोरिया नै ठिक छ। 400 वर्ष काम गरे राम्रो कमाइ हुन्छ। नेपालमा काम गर्ने कसैको मन छैन, विदेश जान खर्च गर्छौँ भन्छौँ पैसा छैन। विदेश जाने खर्च गर्छौँ भन्छौँ पैसा छैन। कतिपय युवाहरू मलेसियामा जाने, अरबतिर कति युवा खाडीको घाम खाने। विकास भएन देशमा हामी भन्छौँ किन, देशमा विकास अब कसले गर्छ भन, देशमा विकास अब कसले गर्छ भन। पावर पैसा नभए
काम पनि नजान्ने भारततिर खुरु खुरु झोला बोकी हिँड्ने 1000 मात्र भए बम्बई पुग्छन् सब पासपोर्ट भिजा नचाहिने कति राम्रो देश पासपोर्ट भिजा नचाहिने कति राम्रो देश स्कुल छोडी केटा भागी भारतमा जान्छन् केटीलाई भुल्याएर भारतमै लान्छन् कसैले त बेचिदिन्छन् दलाल मिलाएर कति बस्छन् छोरीहरू भारतमा रोएर कति बस्छन् छोरीहरू भारतमा रोएर फर्केर घरमा आए कोही गर्दैन काम लाहुरे आएछ भन्छन् सबै हेर्छन् राम दिनमा दाजु खेल्दछु न साँझ पिना दारू जेबबाट केही दिन देखाउँदछन् भारू जेबबाट केही दिन देखाउँदछन् भारू दारू पिए जुवा खेले खल्टी भयो रितो फेरि फर्की झोला बोकी उतैतिर छिटो फेरि फर्की झोला बोकी उतैतिर छिटो हामी सबै नेपाली हौँ हाम्रो देश नेपाल जय जय नेपालीको जय जय नेपाल जय जय नेपालीको जय जय नेपाल जय जय नेपाल धन्यवाद सर जोडिनुभयो हुन्छ आफ्ना शब्द सृजनाहरू हामीलाई सुनाइदिनु भएको छ यहाँका सुन्दर शब्द सृजनाहरूमाथि थुप्रै कमेन्टहरू आएका छन् धेरैले मन पराइदिनु भएको छ र आफ्ना सुन्दर शब्द सृजनाहरूका लागि र आफ्नो अमूल्य समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै छुट्टिन्छौँ यहाँसँग धन्यवाद धन्यवाद सर जोडिनुभयो सर हजुरलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण मिडिया कमेन्ट गर्ने संस्थाको अग्रज गुरु स्पन्दन कार्यक्रमलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु धन्यवाद र छुट्टिन चाहन्छु धन्यवाद आदरणीय दर्शकवृन्दहरू हामी कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेजबाट लाइभ जोडिएका छौँ यति बेला कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेजबाट हामी आज लाइभमा छौँ तपाईँले लेखी पठाउनु भएका सुन्दर शब्द सृजनाहरूलाई वाचन गरिरहेका छौँ तपाईँका सुन्दर भिडियो कलहरूमा तपाईँका सुन्दर शब्द सृजनाहरू सुन्ने अपेक्षासहित आजको यो बसाइलाई अगाडि बढाइरहेका छौँ आजको यो बसाइ भने नेपाली देशभक्त युवा समाजको 7औं वार्षिक साधारण सभा विशेष छ त्यसैले हामीले आजको यो बसाइमा तपाईँहरूबाट देशभक्ति ओतप्रोत भएका तपाईँका सुन्दर शब्द सृजनाहरू सुन्ने अपेक्षा राखेका छौँ तपाईँका सुन्दर शब्द सृजनाहरू पनि देशभक्ति हुन् र देशभक्ति सुन्दर सृजनाहरू पठाइदिनु हुनेछ भन्ने आशासहित हामी बसिरहेका छौँ म भिडियो कलमा हाम्रा कार्यक्रम स्पन्दनको हार्दिक नमन आजका कुशल कार्यक्रम प्रस्तुता स्पन्दन परिवारका धरोहर आदरणीय संस्थापक चन्द्र सरलाई हार्दिक नमन भन्न चाहे र हामीलाई साथ दिन हुने सुनेर साथ दिनुहुने तमाम हाम्रा आदरणीय अग्रज सर्जक साहित्य प्रेमी मनमुटुहरूलाई पनि हामी हार्दिक नमन टक्राउँदछौँ आज हाम्रो प्यारो नेपाली देशभक्त युवा समाजको 7औं वार्षिक उत्सव हामीले यो स्पन्दनसँग सहकार्य गर्दै आज मनाइरहेका छौँ यहाँहरूका एकदमै मिठा देशभक्तिपूर्ण भावले ओतप्रोत सिर्जनाहरू हामीले देखिरहेका छौँ सुनिरहेका छौँ आनन्दित र प्रफुल्लित भएको छ मन यहाँहरूको साथ सपोर्टले हामी निरन्तर अघि बढिरहेका छौँ शहीदले देखाएको असल पाटो छ हामीसँग
शहीदले देखाएको असल पाटो छ हामीसँग, शहीदले देखाएको असल पाटो छ हामीसँग, गौतम बुद्ध जन्मिएको चोखो माटो छ हामीसँग, शहीदले देखाएको असल पाटो छ हामीसँग, शहीदले देखाएको असल पाटो छ हामीसँग, गौतम बुद्ध जन्मिएको चोखो माटो छ हामीसँग। मातृभूमिको रक्षा तथा सर्वाङ्गीकरण विकास भन्ने, मातृभूमिको रक्षा तथा सर्वाङ्गीकरण विकास भन्ने नेपाली देशभक्तको निस्वार्थ बाटो छ हामीसँग, मातृभूमिको रक्षा तथा सर्वाङ्गीकरण विकास भन्ने नेपाली देशभक्तको निस्वार्थ बाटो छ हामीसँग। हार्दिक नमन टक्राउँदै मैले आफ्नो सिर्जनालाई वाचन गर्ने तयारीमै छु र अब ढिलो नगरिकन यहाँ पर्खाइमा धेरै हुनुहुन्छ, सबैलाई जोड दिनु होला, पवन सरलाई जोड दिनु होला, अन्य हाम्रा सबैलाई जोड दिनु होला। समयले साथ दियो भने। तपाईँको इयरफोनले अलिकति डिस्टर्ब गरेको छ। अब म मेरो गजलतिर जाँदैछु र यस दौरानमा सहयोग साथ सपोर्ट गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद। दुईटै संस्थाका साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। एकातिर स्पन्दन परिवार छ त अर्कोतिर नेपाली देशभक्त युवा समाज छ। त्यसैले हामीलाई सहयोग साथ भरपुर मिलिरहेको छ, आगामी बसाइमा पनि मिलिरहनेछ भन्ने आशा र अपेक्षा बोकेका छौँ। गजल मेरो यसरी सुरु हुन्छ। आऊ सुनाउँछु तिमीलाई मैले बुझ्या कुरा, आऊ सुनाउँछु तिमीलाई मैले बुझ्या कुरा, आऊ सुनाउँछु तिमीलाई मैले बुझ्या कुरा। साँच्चै सुन्छौ त नजिक आई मैले बुझ्या कुरा, आऊ सुनाउँछु तिमीलाई मैले बुझ्या कुरा। बडो अचम्मको खेल पो रहेछ राजनीति, बडो अचम्मको खेल पो रहेछ राजनीति, र त लड्दैछन् दाजुभाइ मैले बुझ्या कुरा। बडो अचम्मको खेल पो रहेछ राजनीति, बडो अचम्मको खेल पो रहेछ राजनीति, र त लड्दैछन् दाजुभाइ मैले बुझ्या कुरा। उचालियो पर्लो वनमा गरिब निमुखाहरू, उचालियो पर्लो वनमा गरिब निमुखाहरू, भयो ठुला बडाकै रजाई मैले बुझ्या कुरा। उचालियो पर्लो वनमा गरिब निमुखाहरू, उचालियो पर्लो वनमा गरिब निमुखाहरू, भयो ठुला बडाकै रजाई मैले बुझ्या कुरा। पाउने छैनौ शान्ति हामीले यथार्थ हो यही, पाउने छैनौ शान्ति हामीले यथार्थ हो यही। अब भ्रष्ट तन्त्र नहटाई मैले बुझ्या कुरा, पाउने छैनौ शान्ति हामीले यथार्थ हो यही। अब भ्रष्ट तन्त्र नहटाई मैले बुझ्या कुरा। युद्ध राष्ट्रघाती अनि देशभक्त बीच होस्, अबको युद्ध राष्ट्रघाती अनि देशभक्त बीच होस्, बल्ल हुन्छ साँडको मिचाइ मैले बुझ्या कुरा। अबको युद्ध राष्ट्रघाती अनि देशभक्त बीच होस्, अनि बल्ल हुन्छ साँडको बिचाइ मैले बुझ्या कुरा। धन्यवाद यहाँहरू सबैलाई पुनः धन्यवाद। अबको केही समयपछि हाम्रो नेपाली देशभक्त युवा समाजको संस्थापक अध्यक्ष आदरणीय नारायण ढुङ्गानाज्यूको पनि उपस्थिति हामीले देखिरहेका छौँ। उहाँलाई पनि हामी निम्ताउने छौँ। नेपाली देशभक्तका बारेमा उहाँले आफ्ना धारणाहरू राखिदिनु हुनेछ र भन्ने विचारहरू राख्दै अहिलेको बसाइबाट बिट मार्दैछु। नेपाली देशभक्त युवा समाज एक गैर राजनीतिक गैर मुनाफा रहित संस्था हो, जुन संस्थालाई हामीले 2071 सालमा देश विदेशमा छरिएर रहनुभएका तमाम नेपाललाई माया गर्ने, नेपाली मनमुटुलाई माया गर्ने तमाम आदरणीय साथीहरू बीच छलफल गरेर 2071 साल असाढ 20 गते आजैको दिन हामीले काठमाडौँदेखि जन्माएका थियौँ। त्यो संस्थाले आफ्ना विभिन्न कामहरू गर्दै अगाडि बढेको छ। सामाजिक कार्यमा बढी बढी ध्यान आकर्षण संस्थाको छ र त्यसै अगाडि बढेको छ। बाँकी कुराहरू केही छिनपछि हामीले संस्थापकबाटै नै थाहा पाउनेछौँ। अहिलेको बसाइबाट म छुट्टिनेछु। जय साहित्य, जय स्पन्दन, जय जन्मभूमि, जय देशभक्त युवा। हुन्छ, धेरै धेरै धन्यवाद दिन्छौँ। भएको थियो कार्यक्रम स्पन्दनको संस्थाका अध्यक्षज्यू रवि रोदन खड्का अर्थात् नेपाली देशभक्त युवा समाजमा साहित्यिक संयोजकको भूमिका निर्वाह गरिरहनुभएका सम्माननीय व्यक्तित्व रवि रोदन खड्काज्यूलाई सुनिरहेका थियौँ हामी। अब भने म भिडियो कलमा फेरि थुप्रै साथीहरूले रिक्वेस्ट पठाउनु भएको छ। म यति बेला मानन्दर अभागीज्यूलाई जोड्ने प्रयास गरिरहेको छु। हाम्रो यो प्रयास कतिको सफल हुन्छ यहाँहरूले धैर्य धारण गरेर बसिदिनु हुनेछ भन्ने आशा गरेको छु। नेपाली देशभक्त युवा समाजका संस्थापकज्यूलाई जोड्ने प्रयास गर्नेछौँ हामी केही समयपछि। नमस्कार। नमस्कार हजुर, नमस्कार। आराम हुनुहुन्छ?
आरामै छु हजुर, आरामै। आजको स्पन्दन हामीले नेपाली देशभक्त युवा समाजको 7औं साधारण सभा विशेष बनाएका छौँ। आजको स्पन्दनमा हामीले यहाँहरूबाट देशभक्ति सिर्जनाहरूको अपेक्षा गरेका छौँ। हस्, धन्यवाद। सर्वप्रथम सम्पूर्णमा चाहिने नमन अनि शुभकामना छ यो 7औं वार्षिक उत्सवको उपलक्ष्यमा। म एउटा गजल सुरु गर्छु। यो मैले अगाडि नै समय पाएको थिएँ, खबर पाएको थिएँ, त्यही अनुसारले एउटा गजल लेखेको छु। त्यति गजल खासै गरी त्यति राम्रो त छैन, र पनि गजल यसरी सुरु हुन्छ मेरो। म आफ्नै प्यारो देशमा रमाउँछु, म आफ्नै प्यारो देशमा रमाउँछु, यही हाम्रो माटोमा सुन फलाउँछु, म आफ्नै प्यारो देशमा रमाउँछु। विदेशको पिज्जा भन्दा त हजुर, विदेशको पिज्जा भन्दा त हजुर, यहीकै ढिँडो गुन्द्रुक मन पराउँछु, यही हाम्रो माटोमा सुन फलाउँछु। स्वर्ग भन्दा सुन्दर देश हाम्रो नेपाल, स्वर्ग भन्दा सुन्दर देश हाम्रो नेपाल, परिश्रम गरी विश्वलाई चिनाउँछु, यहीकै ढिँडो गुन्द्रुक मन पराउँछु, यही हाम्रो माटोमा सुन फलाउँछु। विश्वको अग्लो सगर चिनाउन, विश्वको अग्लो सगर चिनाउन, विश्वका पर्यटकहरू भित्र्याउँछु, परिश्रम गरी विश्वलाई चिनाउँछु। कसैले खराब दृष्टिले हेर्छ भने, यदि कसैले खराब दृष्टिले हेर्छ भने, गजलको अन्तिम शेर, कसैले खराब दृष्टिले हेर्छ भने, यो देशको निम्ति रगत बगाउँछु, यो देशको निम्ति रगत बगाउँछु, म आफ्नै प्यारो देशमा रमाउँछु, यही हाम्रो माटोमा सुन फलाउँछु, यही हाम्रो माटोमा सुन फलाउँछु। धन्यवाद। यही हाम्रो माटोमा सुन फलाउँछु। निकै सुन्दर गजल शेयरहरूका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र आगामी सम्पूर्णमा नमन, हजुर, सम्पूर्णमा नमन। हस्, धन्यवाद। म पर्दा पछाडि बसिरहनेछु। हुन्छ, धन्यवाद। हस्। आगामी बसाइहरूमा तपाईँ अनि तपाईँ जस्तै सृजनशील मनहरूबाट यस्तै यस्तै साथ सहयोग मायाको अपेक्षा गर्दछौँ र तपाईँलाई हामी भिडियो कलमा जोड्ने प्रयास गरिरहेका छौँ। थुप्रै साथीहरूले भिडियो कलमा जोड्नका लागि रिक्वेस्ट पठाउनु भएको छ। रिक्वेस्ट पठाउनु भएका साथीहरू कृपया तयार भएर बसिराख्नु होला। कति बेला कुन साथीको मोबाइलमा घन्टी बज्ने हो थाहा छैन। यति बेला म दिदी उर्मिला पन्तज्यूलाई जोड्ने प्रयास गरिरहेको छु। हाम्रो यो प्रयास कतिको सफल हुन्छ उर्मिला पन्तज्यूलाई। नमस्ते बाबु। नमस्कार दिदी, आराम हुनुहुन्छ? बाबुको आवाज नि त्यो इयरफोनले हो कि पटक्कै सुन्या छैन बाबु। आराम हुनुहुन्छ? ठिकै छ, अलि मसिनो अहिले बल्ल सुन्दैछ। आजको स्पन्दनमा हामीले देशभक्ति सिर्जनाहरू सुन्ने आशा गरेका छौँ हजुरहरूबाट। त्यो सुनाउँछौँ बाबु। भाइ नरिसाउनु है, एकचोटि इयरफोन झिकेर बोली हेर्नुहोस्। अझ बाबुको आवाज कसैले पनि राम्रोसँग सुनेको छैन। अब हाम्रो कस्तो सुनिया छ, श्रोताको चाहिँ सुनिया छ, बाबुको चाहिँ सुनिया छैन। र म रचना वाचन गर्छु। जोडिदिनु भयो, हार्दिक धन्यवाद। र यो स्पन्दनको कार्यक्रमलाई यो वार्षिक कार्यक्रम रहेछ, हार्दिक हार्दिक शुभकामना सहित। मेरो आवाज सुनिया छ? सुन्नेको छ। ल म कविता पढ्छु। रोजौं शान्ति गोरेटो। ल, मेरो नाम उर्मिला पन्त पाण्डे, घर मेरो डडेलधुरा, म बस्छु काठमाडौँ। नाम मेरो उर्मिला पन्त पाण्डे थर, घर मेरो डडेलधुरा, बस्छु ज्ञानेश्वर। ल म सुरु गरेँ। रोजौं शान्ति गोरेटो। नेपाली हामी एकै जमात, नगरौँ भेद जात र पात। नेपाली हामी एकै जमात, नगरौँ भेद जात र पात। हामी एक ढिक्का बनाऊ, आमाको छाती चिरा चिरा नपारौँ। हामी एक ढिक्का बनाऊ, आमाको छाती चिरा चिरा नपारौँ। एउटै राष्ट्र नेपालको शान, नेपाली हाम्रो मूल पहिचान। एउटै राष्ट्र नेपालको शान, नेपाली हाम्रो मूल पहिचान। आपसी लडाईँ झगडा बनाउँछ देशलाई लङ्गडा। आपसी लडाईँ झगडा बनाउँछ देशलाई लङ्गडा। देशको सुरक्षा र संरक्षणमा लागौँ गर्न भरण पोषण। देशको सुरक्षा र संरक्षण लागौँ गर्न भरण पोषण। होस पुर्याई जोगाउँ देश, होस पुर्याई जोगाउँ देश, सम्झेर कर्तव्यको परिवेश।
होस पुर्याई जोगाउँ देश सम्झेर कर्तव्यको परिवेश। देशै नरहे बसौँला कहाँ, देशै नरहे बसौँला कहाँ, नेपालै नरहे नेपाली कहाँ। देशै नरहे बसौँला कहाँ, नेपालै नरहे नेपाली कहाँ। विश्वरूपी नाट्यशालामा, विश्वरूपी नाट्यशालामा नबिताउँ समय मार काटमा। विश्वरूपी नाट्यशालामा नबिताउँ समय मार काटमा। शान्ति पथ अँगाली जगमा, शान्ति पथ अँगाली जगमा, मानव धर्म जगाउँ मनमा। शान्ति पथ अँगाली जगमा, मानव धर्म जगाउँ मनमा। नेपाली हामी एकै जमात, नगरौँ भेद जात र पात। हामी एक ढिक्का बनाऊ, आमाको छाती चिरा चिरा नपारौँ, आमाको छाती चिरा चिरा नपारौँ। र बाबु यति हो। हार्दिक धन्यवाद, मलाई जोड दिनुभयो। हुन्छ, धन्यवाद। यो आफ्ना सुन्दर शब्द स्पन्दनको कार्यक्रमलाई हार्दिक हार्दिक शुभकामना, मङ्गलमय शुभकामना। यहाँहरूको साथ माया छ र त हामी यहाँ छौँ है। सबैलाई सुस्वास्थ्यको पनि कामना गर्छु। ल अहिले चाहिँ बिदा ल, धन्यवाद। आदरणीयहरू, हामी यति बेला कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेजबाट लाइभ छौँ। कार्यक्रम स्पन्दनकै आधिकारिक फेसबुक पेजमा हामीले तपाईँले पठाउनुभएका तपाईँका सुन्दर शब्द सृजनाहरूलाई कमेन्ट बक्सबाट टपक्क टिपेर तपाईँ अनि तपाईँ जस्तै सृजनशील मनहरूसम्म पुर्याइरहेका छौँ। मिले जोडौँ चन्द्रजी भन्नुभएको छ। एमपी पाण्डेज्यूले हामीलाई आफूलाई जोड्नका लागि अनुरोध गर्नुभएको छ। म उहाँलाई जोड्ने प्रयास गर्दैछु। एकैछिन पछाडि हामी आजका नेपाली समाजका संस्थापकज्यूलाई जोड्ने प्रयास गर्नेछौँ। नमन एमपीज्यू, हेलो। हार्दिक नमन जदौ। जदौ, आराम हुनुहुन्छ? आराम छु। धेरै लामो समयसम्म पछि यहाँसँग साक्षात्कार हुन पाइयो। सन्चै छ यहाँलाई? एकदम ठिक छ। यहाँको कस्तो छ? राम्रो छ चन्द्र सर, सन्चै छु, सोही कामना गरेँ। हाम्रो रवि भाइ स्पन्दन प्रतिष्ठानको अध्यक्ष, उहाँको निम्तो, आजको निम्तो भन्नाले पनि आज देशभक्त युवा समाजको यो 7औं वार्षिकी अवसरको अवसरमा उहाँको यो सफलताको कामना गर्दै उहाँको निम्तोलाई सहर्ष स्वीकार गर्दै स्पन्दन परिवारमा आज जोडिन आइपुगेको छु। र म एउटा के अरे कविता राख्ने छु सर। आज राष्ट्रभक्ति कविता भन्नुभएको छ उहाँले, म त्यही राख्ने छु। सम्पूर्ण संस्था मनहरूमा रात्रिकालीन अभिवादन नमन टक्र्याउँदै म मेरो कवितातिर अगाडि बढ्न चाहन्छु। म एमपी पाण्डे, जन्म घर असम, बसाई काठमाडौँ, यति बेला पूर्वी नेपाल झापामा छु। म यहीँबाट एउटा कविता वाचनतिर अगाडि बढेँ। हुन्छ। मेरो कविताको शीर्षक छ समृद्धिको पाइतला। ऊ छियो चलाउँदै थिए अलग्गै बसेर यता मुटु घोच्यो मसिनो धागो। ऊ छियो चलाउँदै थिए अलग्गै बसेर यता मुटु घोच्यो मसिनो धागोले। मानौ लासामा मदनको टोपी माथि खसे यता मुनाको आँखाबाट झरेका बलिन्द्र आँसुका धारा। मानौ लासामा मदनको टोपी माथि खसे यता मुनाको आँखाबाट झरेका बलिन्द्र आँसुको धारा। इतिहासको बलिसीबाट, इतिहासको बलिसीबाट रोम जलिरहेको बखत निरोको बाँसुरीबाट निस्केको धुवाँ जस्तै। रोम जलिरहेको बखत निरोको बाँसुरीबाट निस्केको धुवाँ जस्तै। आमाले ताजमहल खोजिरहन् मेरा मरेका बाको आँखा। आमाले ताजमहल खोजिरहन् मेरा मरेका बाको आँखामा। उनै बाको वर्षौं पुरानो तस्बिर निहालेर जसको रगतले हिटलरको सिंहासन पोतिएको थियो, जसको रगतले हिटलरको सिंहासन पोतिएको थियो। ऊ जमानामा कोच पर्वको क्रूप गर्भाशयबाट जङ्गबहादुर जन्मिनु पूर्व ब्रिटिस साम्राज्यवादको खोपीमा सलामीका निम्ति तयार पारिएको गोर्खे खुकुरी जस्तो अझै
अझै पनि अझै पनि बुद्ध बोधि वृक्ष खोज्दैछन् अरे हिरोसिमा र नागासाकीको बारुदी सभ्यताभित्र। कुन दिन फेरि सद्दाम जन्माइनेछ गान्धीको गर्भबाट, कुन दिन फेरि सद्दाम जन्माइनेछ गान्धीको गर्भबाट र मारिनेछ तेलको अवैध योनिबाट जैविक हतियार जन्माएको झुटो आरोपमा। र मारिनेछ तेलको अवैध योनिबाट जैविक हतियार जन्माएको झुटो आरोपमा तेलकै कुवामा नग्न स्नान गरिरहेकी कुबेर पुत्रीको जवानीमा व्हाइट हाउसको आँखा लागेदेखि गन्ध उही थियो अफगानमा पोखिएको बारुद अनि कश्मीरमा खसेका आकाशे फुलहरूको। गन्ध उही थियो कश्मीरमा खसेका आकाशे फुलहरूको, शान्तिको मसिया जो हो उसैको पूजा कक्षमा उत्पादित विषालु चन्दन जस्तो। एकाएक बादशाह पल्टियो एक आदिम गुलाम, एकाएक बादशाह पल्टियो एक आदिम गुलाम। सिक्किमको स्वतन्त्रता बोक्र्याएपछि खबरलाल हिउँ टिप्दैछ भरे आगो बाल्नलाई। खबरलाल हिउँ टिप्दैछ भरे आगो बाल्नलाई, नत्र लिपुलेख पुग्न बेर छैन सुस्ताको घाम, नत्र लिपुलेख पुग्न बेर छैन सुस्ताको घाम। ओगटेको कापमा फुलेको लेकाली गुराँस जस्तो, ओगटेको कापमा फुलेको लेकाली गुराँस जस्तो। समय र घडीले अलग अलग ध्रुव रोजेपछि बिहानी रुमल्लिएको छ निशाको अँगालोमा। समय र घडीले अलग अलग ध्रुव रोजेपछि बिहानी रुमल्लिएको छ निशाको अँगालोमा। ए बेला तेल सकियो सपनाको दियालोमा, बल्ल थाहा भयो बत्ती मुनिको उधारो। आँखाले गुलाब फुल्किएपछि बल्ल थाहा भयो बत्ती मुनिको अँध्यारो। आँखाले गुलाब फुल्किएपछि टोपी मिलाउँदै थियो समेर्दीको पाइतला, समेर्दीको पाइतला। हुन्छ, धेरै धेरै धन्यवाद दिन्छु म यहाँलाई। धन्यवाद, आभार स्पन्दन परिवारप्रति, एजेन्ट प्रस्तुताको चन्द्र सरप्रति, सम्पूर्ण स्पन्दन टिमप्रति र देशभक्त युवा समाजप्रति आभार व्यक्त गर्दै देशभक्त युवा समाजको वार्षिक उत्सवको समारोहमा उहाँहरूको आगामी यात्रा देश र राष्ट्रका निम्ति अझ गतिशील भएर अगाडि बढोस् भन्दै सम्पूर्ण संस्था मनहरूमा रात्रिकालीन अभिवादन व्यक्त गर्दै यति बेला यहाँहरूको आँखाबाट उदित हुन चाहन्छु। पर्दा पछाडि बस्न गर्दै धन्यवाद। आफ्ना सुन्दर कविता वाचन गरेर गइरहनु भएको छ एमपी पाण्डेज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु। आगामी बसाइहरूमा पनि उहाँबाट साथ सहयोग माया सद्भाव र अपेक्षा गर्दछौँ। उहाँहरूको सुन्दर शब्द सिर्जनाहरू र उहाँ जस्तै थुप्रै सृजनशील मनहरूका सुन्दर शब्द सिर्जनाहरू आगामी बसाइहरूमा पढ्न पाइरहौँ। यहाँहरूका सुन्दर शब्द सिर्जनाहरू यहाँहरूकै मुखार बिन्दुबाट सुन्न पाइरहौँ। यसै क्रममा म पुनः कसैलाई जोड्न गइरहेको छु। रामदेउबाज्यूलाई देखिरहेको छु। म रामदेउबाज्यूलाई जोड्ने प्रयास गरिरहेको छु। अतिथि नारायण ढुङ्गाना जोडिँदै हुनुहुन्छ केही छिनमै भनेर हामीलाई अध्यक्षज्यू रवि रोदन खड्काज्यूले जानकारी गराइरहनु भएको छ। म रामदेउबाज्यूलाई जोड्ने प्रयास गरिरहेको छु। हाम्रो प्रयास कतिको सफल हुनेछ। नमन सम्पूर्ण साहित्यिक प्रेमीमा एकमुष्ट नमन छ है भनेर चन्द्र बोहराज्यूले भन्नुहुन्छ। यहाँलाई पनि साहित्यिक नमन छ यहाँबाट। शक्तिशाली कविता दाजै भनेर रामदेउबाज्यूले कमेन्ट गर्नुभएको छ। म यति बेला पुनः तपाईँका सुन्दर शब्द सिर्जनाहरूलाई वाचन गर्नतर्फ जान्छु। हामीलाई शान्ता भण्डारीज्यूले साह्रै सुन्दर कविता भनेर कमेन्ट गर्नुभएको छ। आज हामी कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेजबाट कार्यक्रम स्पन्दनकै सहकार्य र नेपाली देशभक्त युवा समाजको सहकार्य दुई संस्था मिलेर हामी आजको यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ।
आजको यो स्पन्दन नेपाली देशभक्त युवा समाजलाई सुम्पिएका छौँ। नेपाली देशभक्त युवा समाजको 7औं साधारण सभा, जसले नेपालको माइतीघर मण्डलामा पहिलोपटक नेपालको सबैभन्दा ठुलो झन्डा फहराएको थियो। दीपक मुडबरीज्यूलाई नमस्कार कलमी भन्नुभएको छ। एमपी पाण्डेज्यूले नमन व्यक्त गर्नुभएको छ। आफ्ना सुन्दर शब्द सिर्जनाहरूमाथि कमेन्ट गर्नुहुने, सुन्दर शब्द सिर्जनाहरू मन पराइदिनुहुने सम्पूर्ण सृजनशील मनहरूप्रति एमपी पाण्डेज्यूले हार्दिक आभार व्यक्त गर्नुभएको छ। अब हामी यति बेला पवन कार्कीज्यूलाई जोड्ने प्रयास गरिरहेको छु। पवन कार्कीज्यूलाई देखिरहेको छु म। पवन कार्कीज्यूलाई जोड्छु। उहाँलाई जोड्ने हाम्रो प्रयास कतिको सफल हुन्छ। हार्दिक आभार भाइ भन्नुहुन्छ एमपी पाण्डेज्यूले। उहाँलाई रिडिङ भइरहेको छ। हाम्रो यो प्रयास सफल होला नहोला, ठिक छ। कार्यक्रम स्पन्दनको आधिकारिक नमस्कार। आराम हुनुहुन्छ? एकदमै आरामै छ सर। मेरो आवाज सुनिराख्नु भएको छ? देखिरहेको छु, सुनिरहेको छु। देश तथा परदेशबाट साहित्य र सपान गर्न उपस्थिति हुनुभएका मेरा आदरणीय व्यक्तित्वहरूलाई हार्दिक न्याय नमस्कार। म पवन कार्की धनकुटेली। हाल यो आवाज मैले प्रवासबाट दिइरहेको छु। मलाई पनि यो सुवर्ण अवसर दिनुहुनेहरूलाई विशेष धन्यवाद दिँदै म एउटा कविता श्रवण गराउँछु। कविताको शीर्षक छ स्वदेशको ममता महिमा। बाँकी कविताबाट। हाम्रा सानसरी हिमाल चुचुरा संसारका मान हुन्। हाम्रा सानसरी हिमाल चुचुरा संसारका मान हुन्। पुर्खाको बलिदान र तपसिना यो देशका गान हुन्। हाम्रो भूतल स्वर्गको छ महिमा। सद्ज्ञान फुल्छन् सदा कैयौं पर्वतका सयौं नद नदी विज्ञानमा उर्वरा। धरती फाट तराईका जमिनका बाली अनेकौं थरी। फुल्छन् फूल अनेक जात रङ्गमा माली भए झै गरी। हाम्रा बाल भविष्य देख्छ सपना यो देशका पल्लव। छाती भित्र लुकाउँदै विरहको विज्ञान होस् उन्नत। छाती भित्र लुकाउँदै विरहको विज्ञान होस् उन्नत। छर्दै ज्ञान उचाइको सगरको माथा बढेको छ रे। लड्दै भक्त छर्दै ज्ञान उचाइको सगरको माथा बढेको छ रे। लड्दै भक्त शहीदका रगतको गाथा बनेको छ रे। हाम्रा उच्च कला र कौशलसँगै यो विश्व भो उर्वर। नेपाली पहिचान खुल्छ तनमा यो भेषमा सुन्दर। चौका हान्न हुँदैन है प्रकृतिमा यो देशको प्राण हो। चौका हान्न हुँदैन है प्रकृतिमा यो देशको प्राण हो। वर्षा भेलहुरी बतास सहने यो ज्यानको खेल हो। लुट्ने स्वार्थ कमाउने रहरको अन्धो भए दुर्जन। लुट्ने स्वार्थ कमाउने रहरमा अन्धो भए दुर्जन। उठ्ने छन् जनता सहित बरमा भोइ भेलको बाधक। अन्तिम भोको पेट भरेर शान्तिसँगमा बाँच्ने सुनौलो दिन। आफ्नै पोरखले बगाई पसिना जाला यहाँ दुर्दिन। हाम्रो मानव धर्म सार अघिको भर्दै रहे सज्जन। माताको ममता किशोर वयमा सुखान्त होस् जीवन। माताको ममता किशोर वयमा सुखान्त होस् जीवन। धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद दिन्छौँ यहाँलाई सुन्दर शब्द सिर्जनाहरूका लागि र आगामी बसाइमा पनि यहाँबाट यस्तै यस्तै सुन्दर साथ सहयोग र मायाको अपेक्षा गर्दै यहाँबाट छुट्टिन्छौँ अहिले। नमस्कार। धन्यवाद सर। मलाई आदरणीय व्यक्तित्वहरूले व्यक्त गर्नुभएको यो सद्भाव माया प्रेरणालाई शिरोपरि गर्दै अहिलेको बसाइबाट बिदा हुन्छु। आदरणीय सीता खतिवडा दिदीले नि हेर्दै हुन्छ, नयाँ नयाँ सर्जकलाई पनि भेट्याउनु हुन अनुरोध गर्दै अहिलेको बसाइबाट बिदा हुन्छु। शुभरात्रि। हुन्छ, नमस्कार। नमस्कार, धेरै धेरै धन्यवाद सुन्दर शब्द सिर्जनाका लागि। अब भने हामी नेपाली देशभक्त युवा समाजका संस्थापकज्यूलाई जोड्ने प्रयास गरिरहेका छौँ। सर आराम हुनुहुन्छ? एकदमै सर, हजुर आराम हुनुहुन्छ होला? ठिक छ सर, आराम छु, आराम चाहन्छौँ। आजको हाम्रो कार्यक्रम स्पन्दनको आजको बसाइ हामीले नेपाली देशभक्त युवा समाजका लागि सुम्पेका छौँ। यो संस्थाको बारेमा पहिला आफ्नो परिचय, त्यसपछि संस्थाको बारेमा अलिकति संक्षिप्त व्याख्या गरिदिनुहोस् न है। हजुर, सम्पूर्ण श्रोताहरूमा दर्शकहरूमा हार्दिक नमन टक्राउन चाहन्छु। साहित्यिक कार्यक्रम स्पन्दन मार्फत हाम्रो जुन नेपाली देशभक्त युवा समाजको वार्षिक उत्सव छ त्यसलाई चाहिँ 7औं वार्षिक उत्सवको यो कार्यक्रमलाई अझ भव्य अझ सभ्य किसिमले अगाडि बढाइरहनु भएको छ। मेरो नाम नारायण ढुङ्गाना, म कैलाली जिल्लामा अहिले टिकापुरमा छु। शिक्षण पेसासँग सम्बन्धित छु। विगत 7 वर्ष अगाडिदेखि हामीले चाहिँ राष्ट्रको निमित्त हामी युवाहरूले दिनुपर्ने योगदान कस्तो हुनुपर्छ भन्ने विषयमा देश विदेशमा छरिएर रहनुभएका थुप्रै युवाहरूसँग भलाकुसारी गरेर होइन अब एउटा समूहगत रूपमा हाम्रो समूह बनाएर काम गरौँ र देशको लागि जे जति सकिन्छ हामी आफ्नो तर्फबाट गरौँ भन्ने मानसिकताका साथ हामी अगाडि बढेका थियौँ र आज हामी 7औं वर्षमा प्रवेश गरेका छौँ। म यो कार्यक्रम सुरुवात भएदेखि आज र योभन्दा अगाडि पनि आदरणीय रवि रोदन सर हुनुहुन्छ हामीसँग र उहाँले हामीलाई यो लिङ्कहरू पठाइदिनुहुन्थ्यो र एकदम समय समयमा म यहाँहरूका थुप्रै रचनाहरू सुन्ने पनि नियमित श्रोता जस्तै पनि हुँ र मलाई लाग्छ कि हामीले थुप्रै ठाउँमा माया पिरतीका कुरा र देशका परिस्थितिका कुराहरूसँगै राष्ट्रप्रतिको हाम्रो योगदान र राष्ट्रप्रति हाम्रो भूमिकाका विषयमा पनि थुप्रै स्रष्टाहरूले सर्जकहरूले चाहिँ कलम उठाइरहनु भएको हुन्छ। मलाई अत्यन्तै खुसी लाग्छ र आजको जुन यो कार्यक्रमको बसाइमा यहाँहरूले हामीलाई जोडेर अथवा हामीसँगको यो जुन द्विपक्षीय किसिमको कार्यक्रम निर्माण गर्नुभएको छ यसको लागि म यो सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। राष्ट्रको लागि साँच्चीकै देशको माया छातीमा रहने मान्छेहरूको साझा सङ्गठन हो कुनै पनि राजनीतिक दल, तिनका भातृ सङ्गठन, कुनै पनि जात, धर्म, भाषा, भेषभन्दा एक स्टेप माथि रहेर संसारमा हाम्रो जात मानव हो र हामीमा हुनुपर्ने धर्म मानवता हो र हामी हरेक कदममा हरेक पाइलामा मानवताका लागि काम अगाडि बढाउनुपर्छ। जब सीमाको कुरा आउँछ, जब रेखाको कुरा आउँछ, तब राष्ट्रप्रति चिन्तन राख्ने देशभक्तहरू बनेर अगाडि बढ्नुपर्छ भन्दै हामीले चाहिँ सुरुवात गरेका छौँ। यो संस्थाको संस्थापक यहाँ संस्था खोलिरहँदाखेरि र अहिलेसम्मको यो बिचको समयको अन्तरलाई कसरी केलाउनुहुन्छ यहाँले? एकदमै राम्रो प्रश्न गर्नुभयो। सबैभन्दा पहिलो कुरा त हामीलाई के लाग्दछ, हामी एउटा मानव प्रवृत्ति नै हो यो। मैले आफ्नो अलिकति ब्याकग्राउन्डलाई फेरि पनि भन्न चाहे। मैले जेनेटिक इन्जिनियरिङमा मास्टर गरेको छु साइन्सबाट, प्राणीशास्त्र पर्छ त्यसभित्र। र मैले त्यहाँनिर ह्युमन बिहेभियरको बारेमा बुझ्दाखेरि हामीलाई जुन चिज हामीलाई चाहिएको छ अथवा हामी जुन चिजका प्राप्तिका निमित्त हामी कटिबद्ध छौँ त्यो चिज हामीलाई कतिखेर पाउन पाए हुन्थ्यो, त्योसँग जोडिन पाए हुन्थ्यो भन्ने फिल चाहिँ हुन्छ। जब जब त्यो चिज हामीसँगै हुन्छ त्यसपछि त्यसको महत्त्वलाई हामी थोरै बिर्सदै जान्छौँ अथवा अलिक कमजोर पाटोमा हेर्न चाहन्छौँ। यो मानवीय प्रवृत्तिको कुरा हो। त्यसैले सुरुवातका दिनमा जुन उत्साह, जुन उमङ्ग, जुन ऊर्जा थियो हामीसँग 10औं हजार मान्छेहरू हैन, काठमाडौँका कार्यक्रमहरूमा त्यस्तै मान्छेहरू, अन्य सुदूरपश्चिमका कार्यक्रमहरूमा, जबकि कैलालीको टिकापुरमा भएको हत्याकाण्डसँगै जुन थारू र पहाडी कम्युनिटीमा भएको एउटा विभेदपूर्ण किसिमको जुन एउटा सानो बालकदेखि 7-8 जना प्रहरी जवानहरूले जब आफ्नो ज्यान गुमाइरहनु भएको थियो त्यो बेला समेत धेरैभन्दा धेरै नेपाली देशभक्तहरू
चाहिँ बाहिर आउनु भएको थियो। हामीले यसका लागि अगाडि बढ्नुपर्छ, सिमानामा काँडे तार लाउनुपर्छ भन्दै गर्दा गोविन्द गौतमलाई कञ्चनपुरमा ढाल्दै गर्दाखेरि त्यहाँ पनि थुप्रै नेपालीहरू पुग्नुभयो। तर बिस्तारै हामी चाहिँ फेरि कुनै एउटा नयाँ काण्ड आउँछ, त्यो काण्डसँग हामी फेरि रुमल्लिन्छौँ। फेरि देशमा एमसिसी आयो अथवा एमसिसीसँग सम्बन्धित केही आयो, फेरि हामी एकदम जुझारु बन्छौँ। अनि फेरि एमसिसी का साथमै अर्को केही नयाँ चिज आयो, फेरि हामी त्यो बिर्सिन्छौँ। र यो उतार चढावले चाहिँ मलाई के कुरा पाठ सिकायो भने भाषण र हामीले कार्यक्रमहरूबाट मात्रै नभएर राष्ट्रको लागि यदि साँच्चीकै हामी देशभक्त हो, राष्ट्रप्रेमी हो भने हामीले जानेको ज्ञानलाई अब विस्तारित रूपमा अगाडि बढाउनुपर्छ। ढिलो चाँडो हामी सबै नेपालीहरू आफ्नो देश आफ्नो माटोमा फर्किनुपर्छ। अब यहाँ धेरैलाई लाग्छ कि यो देश हाम्रा लागि बनेको छैन, हामीलाई यो देशमा कुनै किसिमको व्यवस्था छैन। होइन, हामीले त्यसो भन्दै गर्दाखेरि यदि हामी हाम्रा लागि कसै अरूले मात्रै गरिदियोस् भन्ने चाहन्छौँ भने त्यो कदापि पनि सम्भव छैन। आजभन्दा 3-4 पुस्ता अगाडिदेखि हामी विदेशी भूमिमा रुमल्लिएको नेपाली जात अब भन्दा पछाडि पनि थुप्रै पुस्ता हामी विदेशी भूमिमा रुमल्लिन बाध्य पारिन सक्छौँ। त्यसैले आजै कदम उठाउनु छ। र त्यो कदम कसरी उठाउने, नारा लगाएर हो कि कुनै पोलिटिकल पार्टीहरूलाई गाली गरेर हो कि कुनै पोलिटिकल सिस्टममा आफै गएर हो कि भन्ने ठुलो सङ्कोच छ। र पहिलो सङ्कोच हामीले मनबाट उठाउँ कि यदि राष्ट्रको लागि परिवर्तनको सम्भाग यदि हामी आफूलाई ठान्दछौँ भने साँच्चीकै हामी आफै उठौँ। र यदि हामी आफै उठ्न सिक्यौँ भने राष्ट्रभक्ति भनेको नारा लाउँदैमा, ढुङ्गा मुढा गर्दैमा, नेपाल बन्द गर्दैमा, कसैलाई पिट्दैमा, कसैको विरोध गर्दैमा, कुनै देशलाई गाली गर्दैमा राष्ट्रभक्ति अथवा देशभक्ति भावना हुँदैन। देशभक्ति भावना भनेको त आफूभित्र रहेको भावना हो, आफूभित्र रहेको कर्तव्य र जिम्मेवारीको वहनता हो। यदि हामी आफ्नो जिम्मेवारीलाई सही र सद्मार्गतिर लैजान्छौँ र सकारात्मकतिर लैजान्छौँ भने अवश्य पनि हामी सबै राष्ट्रभक्ति हौँ जस्तो लाग्छ। र यतिखेर हजुरले जोडिएको जुन प्रश्न थियो त्यो क्रमिक रूपमा जति बेला हामी ऊर्जावान भएर 2071 सालतिर अथवा 2069-70 सालतिर थियौँ, पक्कै पनि त्यो ऊर्जा अहिले 2078 सालसम्म पुग्दाखेरि होइन थुप्रै अनुहारहरू त चिनिए, थुप्रै अनुहारहरू त देखिए। कुनै पोलिटिकल पार्टीका भनौँ न उनीहरू चाहिँ त्यहाँबाट परिचालित मान्छेहरू यता हामीसँग पनि मिले जस्तो गर्ने अथवा स्वतन्त्र किसिमका सङ्गठनहरू जति पनि नेपालमा छन् ती भित्र आउने र ती भित्रका सम्पूर्ण किसिमका प्लानहरूलाई बाहिर निकाल्ने र बिस्तारै तिनीहरूलाई ध्वस्त बनाउँदै लैजाने। तर हामी अहिलेसम्म हामीलाई कसैले पनि ध्वस्त बनाउन सक्दैन, किनकि हामीसँग अघि रवि सरले वाचन गर्नुभएको एउटा अत्यन्तै मार्मिक मुक्तक थियो। हामीसँग गौतम बुद्ध जन्मिएको चोखो माटो छ, हामीसँग निस्वार्थ एक प्रकारको बाटो छ। त्यसैले यो किसिमको भइरहेको छ र हामी चाहन्छौँ हामी 2-4 जना बाहिरिने 2-4 जना भित्रिने क्रम जारी छ। अब यसलाई कसरी व्यवस्थापन गर्ने भन्नेतर्फ हाम्रो ध्यान छ र हामी यसैका लागि कटिबद्ध छौँ। यहाँले 2071 सालमा माइतीघर मण्डलामा नेपालको सबैभन्दा ठुलो झन्डा गाड्नुभयो, जुन यो सोच कसरी आयो यहाँलाई? अब यो पनि एकदमै अलौकिक छ, किनभने थुप्रै मान्छेहरूले ल रक्तदान कार्यक्रम गरौँ, सरसफाइ अभियान गरौँ, त्यस पछाडि वृक्षारोपण गरौँ भन्ने थुप्रै किसिमका सरसल्लाहहरू थिए। हामी ती कार्यक्रमहरू गर्दै थियौँ र अचानक म पहिलोचोटि काठमाडौँ 2071 सालमै गएको थिएँ, किनभने त्यहाँसम्म जाने पहुँच सायद त्यो बेला थिएन होला, आफ्नो आफन्तहरू पनि हुनुहुन्थेन। र त्यसले गर्दाखेरि म जब पहिलोपटक संस्था दर्ताका लागि भनेर काठमाडौँ गएँ, त्यस पछाडि मैले त्यहाँको वस्तुस्थिति त्यसलाई धेरै हेर्न पाएन। तर 2073 सालमा दोस्रो पटक म काठमाडौँ जाँदा चाहिँ मैले त्यहाँ देखेँ थुप्रै ठाउँमा के अरे जापानी भाषा सिकौँ भनेको छ, जापानको झन्डा छ, अनि कोरियन भाषा सिकौँ भनेको छ, कोरियाको झन्डा छ। तर नेपाली झन्डाहरू ठमेलका केही बजारहरूमा र केही पुस्तकालयहरूमा चाहिँ सानसानो नेपाली झन्डाहरू देखिए। मैले थुप्रै ठाउँमा खोज्ने प्रयास गरेँ कि नेपालको झन्डा कहाँ छ त, हाम्रो राष्ट्रियता कहाँ छ त। मैले त्यहाँ देखेँ शहीद गेट देखेँ, शहीद गेटको माथि पनि झन्डा छैन। मैले त्यहाँ थुप्रै अन्य चिजहरू पनि देखेँ जहाँ चाहिँ राष्ट्रिय झन्डा हुनु पर्थ्यो त्यहाँ राष्ट्रिय झन्डा थिएन। अनि मलाई लाग्यो कि राष्ट्रिय झन्डाहरू केही नेताहरूले आफ्नो अफिसको अगाडि आफ्नो टेबलमा राखेका थिए, केही मान्छेहरू जो आफ्नो गाडीमा राष्ट्रिय झन्डा राखेका थिए, केहीले बाइकमा स्टिकर जस्तो चप्काएका थिए। अनि मलाई लाग्यो होइन, यदि राष्ट्रिय झन्डाको सवाल हो भने हामी नेपाली हौँ
र हाम्रो देशको झण्डा संसारको सबैभन्दा युनिक किसिमको झण्डा छ र त्यो युनिक किसिमको झण्डा हाम्रो देशमा आउने प्रत्येक विदेशीले देख्नुपर्छ। हाम्रो देशमा आइसके पछाडि यो देशका मान्छेहरू आफ्नो झण्डाप्रति अत्यन्तै प्रेम गर्छन् र उनीहरूले आफ्नो देशको सबैभन्दा राम्रो ठाउँ अथवा केन्द्रमा चाहिँ राम्रो किसिमले झण्डा फहराएका छन् भन्ने सोच आयो र हामीले सम्पूर्ण ज्ञात अज्ञात शहीदहरू जसले आफ्नो परिवार र आफ्ना निजी खुसीहरूलाई परित्याग गरेर आफ्नो देशका लागि आफ्नो ज्यानको आहुति दिनुभयो, उहाँहरू सबैलाई सम्झेर हामीले माघ 16 गते 2073 साल माघ 16 गते शहीद दिवसका अवसरमा नेपालकै सबैभन्दा ठुलो झण्डा फहरायौं। त्यो झण्डा फहराइसकेपछि त्यो काठमाडौँमा चल्ने हावा अनि त्यो झण्डा रात दिन त्यहाँ रहने हुनाले 3 महिनादेखि 4 महिनासम्म मात्र त्यसको ड्युरेसन हुन्छ र फेरि फाटिन्छ। गजबको कुरा त यो भयो, झण्डा हामीले फहरायौं, त्यहाँ हामीले कुनै किसिमको नाम लेखेनौं। हाम्रा अहिले पनि हजुरहरूले त्यहाँ जानुभयो भने कहीँ पनि कुनै व्यक्तिको अथवा कुनै संस्थाको नाम देख्नु हुँदैन, किनकि त्यो झण्डा नि कुनै व्यक्ति अथवा संस्थाको होइन, त्यो देशको झण्डा हो। हामी सबैलाई गर्व लाग्छ त्यो झण्डा, त्यो झण्डा नै हाम्रो चिनारी हो। हामी जुन देशमा जान्छौँ जब त्यो झण्डालाई देख्छौँ अनि लाग्छ म नेपाली हुँ, अझ बढी छाती चौडा हुन्छ र देशप्रतिको गर्वले अझ बढी आफूलाई प्रफुल्लित बनाउँछौँ हामी। हो त्यही होस् भनेर हामीले त्यहाँ झण्डा फहरायौँ र झण्डा फहराइसकेपछि थुप्रै मान्छेहरूले जब झण्डा च्यात्तिन थाल्यो अनि मेसेज लेख्न थाले, कमेन्ट लेख्न थाले, यो सस्तो लोकप्रियताका कारणले झण्डा फहराए 2-4 दिनमा देशभक्तहरू कता हराए, यस्तै यस्तै किसिमका हुन थाले। हामीले सबैलाई विनम्र अनुरोध गर्यो, यो झण्डा हाम्रो होइन, यो झण्डा हामी सबैको हो। जसलाई पाए पर्छ, जसले सक्नुहुन्छ अझ व्यवस्थित बनाऊ, लाइट बनाऊ, बरु राति पनि देखिने बनाऊ, अनि पालो लगाऊ अथवा कसरी हुन्छ मिलेर राष्ट्रको झण्डा बनाऊ। यहाँ मात्रै होइन, नेपाल अधिराज्यभरिका सम्पूर्ण मुख्य मुख्य चोकहरूमा नेपाली राष्ट्रिय झण्डाहरू फहराउँ। त्यसो गरौँ भनेर भन्दै गर्दाखेरि केही पोलिटिकल पार्टीहरूले केही अन्य व्यक्तिहरूले चाहिँ त्यसमा 1-2 पटक झण्डा फहराउनु भयो र उहाँहरूले कमेन्टहरू लेख्नुभयो, स्टेटस लेख्नुभयो, हामीले चाहिँ झण्डा फहरायौँ देशको भनेर। अब यो झण्डा त जसले पनि फहराउन मिल्ने कुरा हो, तर सुरुवात हामीले गरेका थियौँ। हामीलाई खुसी छ त्यो झण्डा आज पनि फहराइरहेछ। फरक यति छ, त्यो झण्डा हामीले सुरुवात गऱ्यौँ तर आज कुनै अरू व्यक्तिले, अरू देशलाई माया गर्ने, चाहे पोलिटिकल पार्टीको होस् चाहे कुनै स्वतन्त्र सङ्गठनको व्यक्ति होस्, उसले चाहिँ हामीलाई चाहिँ सहयोग गरिरहेको छ। हामी सबै नेपालीहरूलाई चाहिँ प्रफुल्लित बनाइरहेको छ कि माइतीघर मण्डलामा आज पनि नेपालको सबैभन्दा ठुलो राष्ट्रिय झण्डा फहराउँछ। हुन्छ, हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि गइसकेका छौँ। थाहा छैन हामीलाई विद्युतले कतिको साथ दिन्छ, लोड सेडिङ सुरु भइसकेको छ। अन्त्यमा के भन्न चाहनुहुन्छ यहाँ? सर्वप्रथम म अन्तिममा यहाँहरूलाई के भन्न चाहन्छु भने यो जुन कार्यक्रमको निर्माण गर्नुभयो र विशेष गरी यो संस्थाका संस्थापकज्यू हुनुहुन्छ हामीसँग, अहिले हजुर बोल्दै हुनुहुन्छ, र जुन किसिमले हजुरहरूले हामीलाई यो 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 प्लेटफर्मलाई क्रिएट गर्नुभयो, अबको हाम्रो एकता सबैभन्दा अपरिहार्य छ। हामी जो जहाँ छौँ त्यहाँबाट हामीले सकेको काम देशका लागि गर्नु छ, किनभने यहाँहरूले उठाउनु भएका, यहाँहरूले सिर्जना गर्नुभएका, यहाँहरूले वाचन गर्नुभएका कुराहरूले प्रत्येक नेपालीहरूको भित्रैबाट देशप्रतिको प्रेम बाहिर निस्किन्छ भने हामीले यस्ता कदमहरूलाई पनि सृजनात्मक रूपमा अगाडि बढाउन सक्नु पर्यो। अब रचनाहरू र सृजनाहरूलाई सृजनात्मक ढङ्गले केही न केही कार्यक्रमहरू मार्फत अथवा केही न केही युवा सबलीकरणका विषयमा चाहिँ अग्रसर बनाएर देश र जनताप्रति, राष्ट्रको हितप्रति हामी अग्रसर हुनुपर्छ जस्तो लाग्छ। र हामी सबैजना भनेर अथवा कसैले ट्याग लगाइदिएर कुनै संस्थामा लागेर अथवा कुनै ठाउँमा गएर भाषण गरेर मात्र देशभक्त होइन, बनेर चाहिँ साँच्चीकै देशकै लागि बनेर चाहिँ देशभक्त बन्नु पर्दछ। र अहिले कतिपय मान्छेहरूले भन्नुहुन्छ तपाईँहरू त पहिला भन्दा अलि सेलाउनु भयो। हो, साँच्चै हो, सेलाउनु नै सबैभन्दा बुद्धिमानी छ, किनकि सेलाउनु भन्दा अगाडि जब कुनै पनि चिज बाहिर निकाल्नुभन्दा अगाडि त्यो शान्त हुन्छ र मौन हुन्छ। तर त्यो मौनताको अर्थ यो हो कि हामी केही न केही प्लान बनाउनु पर्छ देशका लागि, समाजका लागि। विभिन्न किसिमका अत्याचारहरू देशमा बढिरहेका छन्। देश बाहिरबाट विशेष गरी अहिले प्रसङ्ग उठिसकेका छ कि नेपालबाट लाखौं व्यक्तिहरू भारत अथवा अन्य देशहरूमा जानुहुन्छ, त्यहाँबाट कति दुःख पाएर आउनुहुन्छ, सिमानामा कति लुटिनुहुन्छ, एयरपोर्टमा कति लुटिनुहुन्छ। उहाँहरूलाई चाहिँ यो देशमै केही गर्न सक्ने किसिमको वातावरण मिलाइदिएको भए, हामी सबैजनाले आर्थिक रूपमा, सामाजिक रूपमा, नैतिक रूपमा हामी सबैजना मिलेर अग्रसर बन्न सकेको भए सायद हामीले सधैँ हाम्रो देशमा केही भएन, हामीले केही पाएनौँ, हाम्रो त केही हुन्न कि क्या हो भन्ने जस्ता विचारहरू चाहिँ हामीले कहिले पाल्नु पर्ने थिएन होला। केही हुँदैछ र यहाँहरू
सबैजनालाई म फेरि पनि भन्न चाहन्छु कि हामी सधैँ निराशताका सधैँ विवशताका मात्र कथाहरू सिर्जनाहरू नलेखौँ, ऊर्जावान विचारहरूलाई पनि सृजनात्मक बनाऊ र यस्तो लागोस् कि साँच्चै यो कविता यो गजल यो मुक्तक मेरै लागि बनेको हो, अब साँच्चीकै म बदलिनुपर्छ, मैले यो देशका लागि, मैले यो देशलाई सिङ्गापुर जापान हङकङ अमेरिका बनाउने होइन, मैले यो देशलाई नेपाल बनाउनु छ र नेपाल आमाको सुन्दर मुहारमा हँसिलो हुने गरी सधैँ चम्काइरहनु पर्नेछ भन्ने सबैजनाले मनन गरौँ। यो समयका लागि म यो सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धन्यवाद। जय जन्मभूमि, जय देशभक्त युवा, जय स्पन्द, जय साहित्य। र अन्त्यमा यहाँले एकैछिन अगाडि गर्नुभएको गहकिलो कुरा, म 71 सालतिर काठमाडौँ गएँ, जापानको झन्डा देखिन्छ, मलेसियाको झन्डा देखिन्छ, ती बाहिर पठाउने एजेन्सीहरूले आफ्नो अगाडि राखिएको झन्डा, नेपालको झन्डा देखिएन र नेपालको सबैभन्दा ठुलो झन्डा फहराउने एउटा सोच आयो भन्नुभयो होइन। यस्तै एउटा अब नयाँ कार्य के छ तपाईँको सोच, नौलो केही सोच त्यस्तो केही बनाउनु भएको छ? पक्कै पनि सर, त्यो झन्डा फहराइसकेपछि हामीले कैलालीमा आएर बर्दगोरिया गाउँपालिकामा अहिले सहारा घर भनेर नाम सुन्नुभएको होला, त्यसलाई प्लानिङ गऱ्यौँ र त्यहाँ आज हामीले आज वृक्षारोपण कार्यक्रम पनि गरेका थियौँ र सामान्य एक छाक भोजन गराएका थियौँ र त्यहाँ मैले देखेँ, मेरो आँखाबाट आँसु आयो। 110 जना मान्छेहरू त्यहाँ हुनुहुन्छ। साँच्चै जसले हिजो हामीलाई जन्माउनु भयो, जसले हामीलाई पाल्नु भयो, जसले हामीलाई शिक्षा दीक्षा दिनुभयो, जसले हामीलाई आज यो ओहदासम्म पुर्याउनु भयो होला, मेरो बुवा आमाको ठाउँमा कोही अरूको बुवा आमा हुनुहुन्छ होला, मेरो ठाउँमा कोही अरू छोरो अथवा छोरी हुनुहुन्छ होला, उहाँहरूले यसरी अलपत्र पारिदिनु भएको छ। आफ्नाले चिन्दैनन् र चिन्नेले मेरो हो भन्दैनन्। यस्तो अवस्थामा फ्याँकिएका मान्छेहरू, पशु सरह बाहिर बसिरहेका मान्छेहरूलाई हामीले केही व्यवस्थापन गर्यौँ। 110 जनाको टिम छ त्यहाँ, आदरणीय बलबहादुर विष्टजीले त्यसको नेतृत्व गरिरहनु भएको छ। त्यो कामलाई सुरुवात गर्यौँ। त्यस पछाडि फेरि कैलालीमा आए पछाडि हामी देशभक्त युवा समाजकै टिमले भूमिपुत्र नामको एउटा समूह, किसान समूह गठन गरेर 20-25 लाख रुपियाँ लगानी गरेर हामीले एउटा पोल्ट्री फार्म, हाम्रो माछासँग सम्बन्धित एउटा पोखरी हामीले अहिले तयार गरेका छौँ र अहिले हामी तुरुन्तै चाहिँ त्यस सम्बन्धी रिसर्चको काम गरिरहेछौँ र यसमा हामीले अहिलेसम्म 5 जना जतिहरूलाई फुल टाइमली जागिर दिएका छौँ र अन्य थुप्रै चिजहरूलाई चाहिँ हामी जोड्ने कोसिस गरिरहेछौँ। हामीले